बुधवार हुने नेपाल उद्योग वाणिज्य महासंघको चुनावी सरगर्मी अन्तिम चरणमा छ। महासंघको वरिष्ठ उपाध्यक्ष नै आगामी कार्यकालको अध्यक्ष बन्ने प्रावधान छ र वरिष्ठ उपाध्यक्षको आकांक्षी तीनजना रहेका छन्। उनीहरू प्यानल नै खडा गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। तीमध्ये एक उम्मेद्वार हुन् अञ्जन कुमार श्रेष्ठ, तर उनी श्रेष्ठको व्यवहार त्यति सभ्य देखिएन। मंगलबार एक भव्य समारोहका बीच नेपाल उद्योग वाणिज्य महासंघको 57 वार्षिक साधारण सभा उद्घाटन भयो। काठमाडौँको होटल एक एन्ड एतिमा भएको उक्त कार्यक्रममा प्रधानमन्त्रीदेखि अर्थ क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू उपस्थित भएका थिए। समाचार सङ्कलनका लागि सो कार्यक्रममा अर्थ न्युज सहकर्मी प्रत्युष लगुन र नितेश माथेमा गएका थिए र केही व्यवसायीको भनाई हामीलाई सङ्कलन गर्नु थियो। अहिलेका महासंघका वस्तुगत तर्फका उपाध्यक्ष तथा वरिष्ठ उपाध्यक्षका प्रत्याशीको सुरुमा हामीले उनको परिचय सोध्यौँ, तर उनले टेलिभिजन कर्मीलाई यार भन्दै आफ्नो परिचय दिन अप्ठ्यारो लाग्ने बताए। मेरो परिचय दिनुपर्ने यार, तपाईँ टिभी उस लिने अनि त परिचय माग्ने त्यसो नगर्नु, मलाई त ऊ लाग्छ यार, अप्ठ्यारो लाग्छ टिभीमा परिचय दिएर टिभीमा उस लियो भने त मलाई किन लिएको, सर्वसाधारणलाई पब्लिकमा गरेर ल्याएको हो। हो, सामान्यतया परिचय माग्नु अनौठो विषय होइन, तर उनले सबैले चिन्नुपर्ने ठुले व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गरे, सामान्य सर्वसाधारण नभएको प्रतिक्रिया दिए र परिचय दिनै मानेनन्। आफै भन्नुहोस् तपाईँ त्यो चाहिँ मैले नाम भनेर हुन्छ, भाइहरू त थाहा हुनु पर्यो नि यार, यो इन्टरभ्यू लिने त भाइहरूलाई। समाचारको फर्म्याट अनुसार हामीले परिचय सोध्नै पर्ने थियो। उनको नामै थाहा नभएर वा अन्जान व्यक्ति लागेर उनको परिचय मागिएको थिएन। हामीले अन्य केही सुपरिचित व्यक्तिको पनि परिचय मागेका छौँ, उनीहरूलाई अस्वाभाविक लागेन, स्वाभाविक रूपमा आफ्नो परिचय दिए। नन्दलाल बेस, उद्योग वाणिज्य संघ नेपालगञ्जको निवर्तमान अध्यक्ष। म अर्णीको राधे राज भण्डारी, वस्तुगत परिषदको सहसभापति, अहिले कार्यसमिति सदस्य छु। मेरो नाम डाक्टर सुबोध कुमार गुप्ता, म अहिले वीरगञ्ज उद्योग वाणिज्य संघको निवर्तमान अध्यक्ष। तर उनले थाहै पाएनन्, नामै नभने पनि उनले आफ्नो परिचय दिए। शोभनीय नदेखिएको यो व्यवहारभन्दा ठुलो परिचय के हुन सक्छ? तैपनि भन्दैछन् आफू जोसिलो, जीवन्त र जिम्मेवार उम्मेद्वार हुँ। अब हामीले हाम्रो नारा छ होइन, तपाईँको चाहिँ नि अबको नेतृत्व चाहिँ नि एकदमै जोसिलो हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, जीवन्त हुनुपर्छ भनेर, जीवन्त निजी क्षेत्र, जीवन्त चाहिँ नि के अरे जिम्मेवार निजी क्षेत्र र के अरे जोसिलो निजी क्षेत्र भनेर हामीले नारा लगाएका छौँ। त्यही अनुसार चाहिँ नि सबल सक्षम होइन सशक्त नेतृत्व आउनुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घको शीर्ष पदमा नपुग्दै अञ्जन श्रेष्ठले देखाएको अस्वाभाविक शैलीले भोलि कस्तो नेतृत्व गर्ला प्रश्न उठ्नु स्वाभाविक हो।